नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे झैं आज पनि 9 बजे फेसबुक लाइभ धर्म देशना लिएर हामी उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त सदा चाहिँ हरेक बिहान 9 बजे देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने, फेसबुक लाइभ धर्म देशना सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामी फेसबुक लाइभ धर्म देशनाको 293औं भागमा हामी छौं र अहिले हामीले भगवान बुद्धको जीवनी अन्तर्गत रहेर भगवान बुद्धको जीवनीलाई त हामीले देशना गरिसकेका छौं र गर्दै पनि छौं। त्यही क्रममा अहिले भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गरिसक्नु भइसकेपछि उहाँले 45 वर्षसम्म धर्म देशना गर्नुहुँदै लोक कल्याण, बहुजन हित, बहुजन सुखको लागि आदि मध्य र अन्तसम्मको लागि उहाँले देशना गर्नु भएको धर्महरूको बारेमा हामीले चाहिँ अब देशना गर्दै आइरहेका थियौं। त्यसै सन्दर्भमा कयौं मनुष्यहरूको लागि, देवताहरूको लागि भगवान बुद्धले देशना गर्नु भएको विषयलाई हामीले उत्थान पनि गरिसकेका छौं, हैन? र हिजो पनि हामीले शनिबार भएको कारणले गर्दाखेरि सासु बुहारीको हैन एउटा प्रेरक प्रसंग जस्तै एउटा खाले कथा पनि हामीले देशना गर्यौं। धेरै उपासक उपासिकाले सुन्नु भएको रहेछ, खुसी पनि लाग्यो। र त्यस्तै गरी अब तपाईहरुले अब पहिला त हामीले धम्पट जातकहरू पनि देशना गरेका थियौं। ती धम्पट र जातकहरू पनि भगवान बुद्धले 45 वर्ष धर्म देशना गर्नु हुँदाखेरि त्यसै अन्तर्गत रहेका देशनाहरू नै हुन्। त्यसैले अब बुद्ध जीवनीमा हामीले कयौं घटनाहरू हैन भगवान बुद्धको जीवनीमा रहेर कयौं ब्राह्मणहरूलाई, राजाहरूलाई, गरिबहरूलाई हैन यहाँसम्म कि देवताहरूलाई सम्म पनि देशना गर्नु भएको हैन। त्यस्तै उहाँका श्रावक संघहरूलाई देशना गर्नु भएको आदि इत्यादिहरू चाहिँ भन्दै जाने क्रममा आज एउटा चाहिँ भगवान बुद्ध जेतवन बिहारमा विराजमान हुनुभएको समयमा एकजना कोकालिक नामक भिक्षुको कारणले गर्दाखेरि भगवान बुद्धले एउटा जातक भन्नुभएको थियो र त्यही जातकलाई आज हामीले विषयवस्तु बनाएका छौं। सिंहचम्म जातक नामै सिंहचम्म जातक रहेको छ र यो जातकले धेरै कुराहरू हामीलाई सिकाउँदछ कि मान्छेहरूको जात, मान्छेहरूको स्वभाव, मान्छेहरूको बानी कस्तो हुन्छ त भन्दाखेरि अरु ठुलो भयो भने आफूलाई पनि ठुलै बन्न मन लाग्ने, तर त्यो ठुलो बन्नको निमित्त उसले जति मेहनत गरे, परिश्रम गरे
उसले जस्तो परिश्रम गर्न चाहिँ नचाहने, फेरि ठुलो बन्न चाहने तर कर्म गर्न नचाहने, अर्काको नक्कल गरेर, मान्छेहरूको नाना थरीकाको नक्कल गरेर उ जस्तै हुन चाहिँ खोज्छ। तर त्यो मान्छे त्यो स्थानमा पुगेको भनेको उसको गुणको कारणले हो। त्यो गुणलाई मैले आफ्नो जीवनमा नक्कल गर्न किन नसकौँ भनेर चाहिँ गुणलाई चाहिँ कहिले पनि नक्कल गर्दैन। रूपको, स्वरको, हावभावको आदि इत्यादि चाहिँ नक्कल गर्छ, तर त्यो मान्छेको महानताको गुणलाई चाहिँ नक्कल गर्दैन र सक्दा पनि सक्दैन। त्यस्ता चाहिँ नक्कल गरेर, अरूले जस्तो नक्कल गरेर आफू पनि त्यस्तै हुँ भन्न ठान्ने व्यक्तिहरूले त कहाँ त्यसरी चाहिँ हैन, एउटा हीरा भनेको त हीरै हुन्छ। हीरा हुनको निमित्त त हीरामा भएको गुणहरूलाई पनि आफूमा समावेश गर्न सकियो भने मात्रै हामी पनि हीरा भन्न सकिन्छ, नत्र भने त ढुङ्गै हो, काँचै हो हैन। काँच र हीरा त्यस्तै त्यस्तै देखिए तापनि केही समय त काँचले पनि अरूलाई हीरै जस्तो हुने गरेर अलिकति धोका दिन सक्ला, तर लामो समयसम्म त्यसरी चाहिँ काँचले, सिसाले हीरै हो भनेर सदाकाल चाहिँ धोका दिन सक्दैन। हीराको गुणहरू त्यो सिसामा त हुनै सक्दैन हैन। हीराको गुण त्यो काँचमा भइदिएको भए त्यो काँच हीरै हुन्थ्यो नि, कहाँबाट सिसा हुन्थ्यो हैन। यस्तै प्रकारले एउटा चाहिँ हामीलाई प्रेरणा दिने, हामीलाई एउटा चाहिँ अनुसरण गर्न लायकको, कसैसित प्रभावित भएर तपाईले त्यो मान्छे जस्तो बन्ने, उसको जस्तो प्रतिष्ठा बनाउने, उसको जस्तो महानता बनाउने हो भने तपाईले त्यो व्यक्तिको नाना थरीकाको नक्कल गर्ने होइन कि त्यो व्यक्तिसँग भएको गुणलाई आफ्नो जीवनमा नक्कल गर्ने। यानी कि नक्कल गर्ने भनेको त्यो व्यक्ति त्यो गुण भएकोले महान बने, नामुद बने र त्यो गुणलाई चाहिँ आफ्नो जीवनमा पनि धारण गर्ने भनेको यहाँनिर नक्कलको कुरा चाहिँ फेरि है। त्यसले धारण गर्न सक्यो भने जुन गुण त्यो व्यक्तिमा छ तपाईसँग पनि भयो भने त्यो जति महान हुन्छ, त्यो श्रेष्ठ हुन्छ, तपाईँ पनि त्यस्तै हुन्छ। जस्तै बुद्ध शासनमा एउटा भनाइ छ नि तपाईको, ब्रह्माहरूसँग 4वटा शिरहरू छन् भन्ने मान्छेहरूले ठान्छन्, तर वास्तवमा ब्रह्मासँग 4वटा शिर छैन। ब्रह्मासँग 4वटा शिरको तात्पर्य के हो त भन्दाखेरि मैत्री, करुणा, मुदिता र उपेक्षा, यी 4वटा गुणले सम्पन्न भएर विहार गर्ने, यानी कि जीविका यापन गर्ने देवताहरू भएको कारणले ती देवताहरूलाई ब्रह्मा भनियो। त्यो गुणको कारणले भएको। त्यही गुण हाम्रो जीवनमा पनि हामीलाई जन्म दिने, पालन गर्ने माता पितामा छोराछोरीहरू उप त्यही 4वटा गुणले सम्पन्न भएका हुन्छन्। मैत्री हुन्छ, करुणा हुन्छ, मुदिता हुन्छ, उपेक्षा हुन्छ। आफ्ना छोराछोरीलाई यी 4वटा गुणले सम्पन्न भएर छोराछोरीहरूप्रति व्यवहार गर्ने आमा बुबाहरू पनि ब्रह्माहरूसँग 4वटा गुण भएको हुनाले उनीहरू ब्रह्मा कहलिए। अब त्यही गुण चाहिँ आमा बुबाहरूसँग छ भने ती बुबा आमाहरू पनि के भए? ब्रह्मा नै भए। त्यसैले हामीले अरू नक्कल गर्ने होइन, गुणलाई नक्कल गर्नुपर्छ, गुणलाई चाहिँ धारण गर्नुपर्छ। अरू कुराहरू धारण गरेर हुँदैन। अरूले बोले जस्तो बोलिदिने, अरूले हावभाव गरे जस्तो हावभाव गरेर ऊ जस्तै भन्न त सकिँदैन। त्यो नक्कली भयो नि। त्यो सक्कली भन्नको निमित्त त गुणलाई हामीले प्राथमिकता दिनुपर्छ, उसको धुनलाई होइन, गुणलाई। उसकै धुनमा मात्रै लागेर उसको चाहिँ हावभावको नक्कल सक्कल मात्रै गरेर उसकै धुन
धुनमा बहकिन थाल्यो भने तपाईँ चाहिँ कहिले पनि साँच्चैकै सामर्थ्यवान त हुनै सक्दैन। तपाईँ गुणले परिपूर्ण भइसकेपछि जो जस्तो गुणले उनीहरू महान सक्षम भए त्यस्तै तपाईँ पनि महान सक्षम हुन सक्नुहुन्छ। यस्तै यस्तै विषयको एउटा चाहिँ जातक छ र यो जातक भगवान बुद्धको जीवनकालमा नै भगवान बुद्धले एक समय जेतवन बिहारमा बसिरहनु भएको बेलामा एकजना कोकालिक भन्ने एउटा भिक्षु थियो। तपाईहरुलाई यो कोकालिक भन्ने भिक्षुको नाम याद छ कि छैन? मैले देवदत्त कृत्य भनेर चाहिँ कुकृत्य भन्ने चाहिँ देशना गर्दाखेरि मैले नाम लिएको थिएँ यो भिक्षुको, जसको नाम कोकालिक भिक्षु थियो। र कोकालिक भिक्षु भनेको कस्तो त भन्दाखेरि देवदत्तको पक्षमा थियो। देवदत्तको अनुसरण गर्ने यो भिक्षु। अब एक किसिमले भन्ने हो भने देवदत्तको मित्र नै भनौं न अहिलेको लागि। र जुन बेला देवदत्तले भिक्षु संघलाई भेद गरे त्यति बेला यो कोकालिक भिक्षु देवदत्तसँग थियो। र देवदत्त भनेको हामी सबैलाई थाहा छ, शील समाधि प्रज्ञाको अभ्यास नगरिकन अरु भिक्षुहरूले जस्तो मान सम्मान इज्जत आदर गौरव लाभ सत्कार पाउन खोज्ने चाहना चाहिँ सारीपुत्र भन्तेले जस्तै ज्ञान लिन खोज्ने भए हुने जस्तो चाहना गर्ने, तर सारीपुत्र भन्तेले जस्तो मेहनत नगर्ने। रिद्धि सिद्धिमा मोटगल्यान भन्तेले जस्तो रिद्धि सिद्धि नै प्राप्त गर्न चाहने, तर मोटगल्यान भन्तेले जस्तो समाधिमा नबस्ने। आनन्द भन्ते जस्तो श्रुतमय हुन खोज्ने, तर आनन्द भन्तेले जस्तो त्याग गर्न नचाहने। त्यस्तै महाकाश्यप जस्तो धुतङ्गधारी हुन खोज्ने, तर जंगलमा नजाने। अनिरुद्ध जस्तो वास्तविक भन्ते जस्तो तपाईको चाहिँ ध्यानमा गम्भीरता हैन, ध्यानको क्षेत्रमा त्यस्ता तहहरूलाई चाहिँ विकास गर्न चाहने, दिव्य स्रोत प्राप्त गर्न चाहने, तर अनिरुद्ध भण्डले जस्तो परिश्रम नगर्ने त्यो देवदत्त। तर ती भिक्षुहरूलाई प्राप्त भएको अब उहाँसँगै पद्य हैन आदि इत्यादि भिक्षुहरूले प्राप्त गरेको त्यो लाभमा दाह गरेर मैले पनि त्यस्तो प्राप्त गर्नु पर्छ भनेर चाहिँ हिन्ने, तर उहाँहरूले जस्तो त्याग तपस्या नगर्ने। त्यस्तो थियो नि त देवदत्त हैन। अब जस्तोलाई त्यस्तै साथी जोड्न आउँछ के। तपाईले थाहा छ कि छैन, तपाईको जस्तो जस्तो स्वभावको मान्छेहरू हुन्छ यो समाजमा त्यस्तै त्यस्तै स्वभावहरूको एक ठाउँमा पर्छ कि। जस्तै तपाईहरु हाँसकै बठानमा बस्छ, कुखुराहरू कुखुराकै बठानमा, कुकुरहरू कुकुरकै बठानमा, सुँगुरहरू सुँगुरकै बठानमा, कमिलाहरू कमिलाकै बठानमा, माछाहरू माछाकै बठानमा, त्यो उनीहरूलाई उपयुक्त हुन्छ के। त्यसरी नै यो मन कालो भइसकेपछि तपाई सेतो मन भएको व्यक्तिहरूसँग बस्न सक्दैन, कालो मनतिर जान्छ। अनि तपाईको चाहिँ सेतो मन भइसकेपछि तपाईले चाहिँ कालो मन भएका व्यक्तिहरूसँग तपाई बस्न सक्नुहुन्न। तपाईलाई कहाँनिर चाहिँ त्यस्तो चाहिँ उपयुक्त हुन्छ त भन्दाखेरि अब सेतो मन भइसकेको भएको कारणले सेतो मन भएका व्यक्तिहरूसँगै तपाईलाई चाहिँ उपयुक्त हुन्छ। त्यसले चाहिँ पापी मान्छेहरू पापीहरूकै संगतमा लाग्छ। हेर्नुहोस्, धार्मिक मान्छेहरू धार्मिक व्यक्तिहरूसँग चाहिँ मेलमिलाप गरेर हेर्छ। तपाईले देख्नु भयो, चोरहरू चोरहरूकै बतान हैन। अब जे स्वभावको छ त्यस्तै त्यस्तै स्वभाव। अब भगवान बुद्धको अनुसार त तपाईको 6 वटा चरित्रहरू छन् हैन। लोभ चरित्र, द्वेष चरित्र, मोह चरित्र, बुद्धि चरित्र हैन, श्रद्धा चरित्र, त्यसपछि चाहिँ वितर्क चरित्र, यसरी 6 प्रकारको चरित्रहरू छन्। अब मिश्रित पनि हुन्छन् के मिसाएर हैन।
मुख्यतः 6 प्रकारको यी चरित्र भएका व्यक्तिहरूको तपाईले यसो हेर्नुभयो भने लोभी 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 चरित्र भएको मान्छेहरू लोभी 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 एउटा ग्रुप हुन्छ। द्वेषी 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 चरित्रको द्वेषी द्वेषीसँग चाहिँ मिल्छ। मोही मोही मोही, श्रद्धा श्रद्धा श्रद्धा, बुद्धि बुद्धि बुद्धि, वितर्क वितर्क वितर्क। अनि तर्क वितर्क गर्नुपर्ने मान्छेहरू पनि श्रद्धा बुद्धि भएका मान्छेहरूसँग बस्न सक्दैन, उनीहरूलाई त्यो रुच्दैन पनि। किन त भन्दाखेरि उसको चरित्र तर्क वितर्क गर्ने हैन। त्यसैले चाहिँ धर्म जानिसकेको व्यक्तिहरू तपाईको मूर्खहरूसँग बस्नै चाहँदैन, बस्नै सक्दैन। किन त भन्दाखेरि उज्यालो अन्धकारसँग बस्न सक्छ र अन्धकार तपाईको उज्यालोसँग बस्न सक्छ र? सक्दैन। उज्यालो आउने बित्तिकै त अन्धकार भागिहाल्छ। त अन्धकार र उज्यालोको मेल त कहिले पनि हुँदैन र अन्धकार पनि उज्यालोसँग बस्नै सक्दैन। किन त भन्दाखेरि उज्यालो आउने बित्तिकै त अन्धकार भाग्नै पर्छ हैन। त्यसरी नै तपाईको हाम्रो जीवनमा पनि यस्ता घटनाहरू हुन्छ। त्यसैले चाहिँ बुद्ध शासनमा पनि यो कोकालिक भन्ने भिक्षु कस्ता भिक्षु थिए त भन्दाखेरि देवदत्त स्वभावको, देवदत्तसँग मेल खाने, देवदत्तकै अनुसरण गर्न चाहने। किन त भन्दाखेरि देवदत्तै उसलाई ठिक लाग्छ। किन ठिक लागेको त भन्दाखेरि उसको स्वभावै देवदत्त पाराको छ कि, उसको चरित्रै देवदत्त पाराको छ कि, स्वार्थी पाराको। अब स्वार्थी मान्छेहरू हेर्नु नि तपाईको, स्वार्थी स्वार्थी मात्रै बसिरहेको हुन्छ हैन। तपाईले हेर्नुस् न, बाहिर कहीँ गयो भने कुरा काट्ने मान्छेहरूको बठान हेर्नुस् त, सबै अर्काको कुरा मात्रै काटेर बसिरहेका हुन्छन्। अब धर्म गर्ने मान्छेहरू हेर्नुस् त, बरु चाहिँ एक्लै हिँड्छ। धर्म गर्ने मान्छेहरू त्यस्ता अधर्मीहरूसँग बस्दै देख्नु भएको छ नि तपाईले हैन। अब यहाँनिर मैले यी कुराहरू किन जोडे त भन्दाखेरि भगवान बुद्ध जेतवन बिहारमा बसिरहनु भएको समयमा एकजना कोकालिक भन्ने भिक्षुले कस्तो स्वच्छ थियो त भन्दाखेरि अरु अरु शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूले जस्तो पाठ गर्ने हैन। अब मान्छेहरूलाई चाहिँ प्रभावित पार्नको निमित्त सारिपुत्र भन्तेले जस्तो देशना गर्ने, मोटगिजान भन्तेले जस्तो रिद्धि सिद्धि हैन छ भने त्यस्तो पारा देखाउने। अब आनन्द भन्ते, अनिरुद्ध भन्ते, महाकाश्यप भन्तेहरूले जस्तो स्वर निकालेर पाठ गरेर मै चाहिँ राम्रो पाठ गर्छु, उहाँहरूले भन्दा त मै राम्रो पाठ गर्छु भन्ने जस्तो देखाउने के मान्छेहरूलाई चाहिँ यो ढोकामा राखेर लाभ सत्कारहरू प्राप्त गर्न खोज्ने त्यो कोकालीको भिक्षु पनि। यद्यपि भगवान बुद्धकै पालामा त्यस्ता भिक्षुहरू थिए हेर्नुहोस् है। अनि आफू मार्गफलमा प्रतिष्ठित भएको पनि छैन, तर सारिपुत्र, मोटगल्यान, महाकाश्यप, अनिरुद्ध, आनन्द भन्ने जस्तो फेरि मार्गफल नै प्राप्त भएको जस्तो गरेर चाहिँ नक्कल पारेर हिँड्ने कि। अब मार्गफलमा प्राप्त भएका भिक्षुहरू कसरी हिँड्छ, कसरी बोल्छ, कसरी चाहिँ स्वर निकाल्छ, त्यसरी नक्कल गरेर अरू मान्छेहरूलाई चाहिँ यो के भन्छ कुनै मार्गफलमा प्रतिष्ठित भएको जस्तो गरी देखाएर मान्छेहरूलाई चुक्याउने त्यस्तो पाराको थियो। तर सकिन्छ र त्यसरी? एकचोटि सकिएला, दुईचोटि सकिएला, अब त्यो अज्ञानी मान्छेहरूलाई त सकिएला, तर ज्ञानी मान्छेहरूलाई त सकिँदैन नि हैन। यहाँ कयौं त्यस्ता चाहिँ कोकालीको जस्तो हैन व्यवहार गर्ने मान्छेहरू हुन्छन्, भिक्षुहरू हुन्छन् हैन। धर्ममा पनि हुन्छन्, कर्ममा पनि हुन्छन्, मर्ममा पनि हुन्छन्। त्यस्ता व्यक्तिहरू त जताततै हुन्छ। त त्यो कोकालीको भिक्षुले चाहिँ शील समाधि प्रज्ञाले सम्पन्न भएर मार्गफलमा प्रतिष्ठित भइसकेका भिक्षुहरूको नक्कल गरेर उनले पनि पाठ गर्न खोज्ने कि। किन त भन्दाखेरि ती शील समाधि प्रज्ञाले सम्पन्न भएका मार्गफल लाभी भिक्षुहरूलाई त सबै मान्छेले श्रद्धा राख्छन्, आस्था राख्छन्,
मान्छेहरू चाहिँ हेर्दैमा उनीहरूबाट सन्तुष्ट हुन्छ, बोल्दैमा उनीहरूबाट सन्तुष्ट हुन्छ, उनीहरूलाई दान दिँदैबाट सन्तुष्ट हुन्छ, शील लिँदैमा सन्तुष्ट हुन्छ, ध्यान भावना सिक्दैमा सन्तुष्ट हुन्छ। उनीहरूको दर्शनले मात्रै पनि कयौं उपासक उपासिकालाई सन्तोष मिल्दछ। अनि सन्तोष मिलिसकेपछि श्रद्धा व्यक्त हुन्छ। श्रद्धा व्यक्त भइसकेपछि त्याग हुन्छ र उपासक उपासिकाहरूले आदर गर्छ, गौरव गर्छ, ती भिक्षुहरूलाई चाहिँ दान गर्छ हैन। लाभ सत्कार आवश्यकता अनुसारको दान प्रदान गरिसकेपछि ती भिक्षुहरूको जीवन पनि के हुन्छ, सहज हुन्छ, सुलभ हुन्छ। त त्यस्तो देखेपछि त्यो कोकालीको भिक्षुले पनि अरू भिक्षुहरूको जस्तो जीवन मेरो पनि सहज होस्, सुलभ होस्, लाभ होस्, सत्कार होस्, मान होस्, सम्मान होस् भनेर आफू भने शील समाधि प्रज्ञाको अभ्यास नगर्ने, मार्गफल पनि प्राप्त नगर्ने, अनि शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूलाई देखेर, मार्गफल लाभी भिक्षुहरूलाई देखेर म पनि उनीहरू जस्तै भएर लाभ सत्कार लिनु पर्यो भनेर उनीहरूको जस्तो चाहिँ पाठ गर्ने, नक्कल गर्ने, उनीहरूले चाहिँ शरीर हाउभाउ गर्ने जस्तो नक्कल गर्ने, उनीहरूले बोलीचाली गरेको जस्तो नक्कल गर्ने, त्यसरी गरेर चाहिँ साँच्चैकै त्यो कोकालीको भिक्षुले कतिन्जेल अरूलाई ठग्न सक्ला र, कतिन्जेल अरूलाई ठग्न सक्ला र। एक न एक दिन त प्रज्ञावान त मान्छे त भेटिन्छ संसारमा। अहिले तपाईको धर्म गुरुहरू भनेर चाहिँ नाम चम्केकाहरूले मान्छेहरूलाई किन ठग्न सकेको भन्दाखेरि मान्छेहरू अज्ञानी भएको कारणले उनीहरूले त्यो अज्ञानताको फाइदा उठाएर ठगिरहेको हो। जुन दिन मान्छेहरू ज्ञानी हुन्छ नि त्यस्ता चाहिँ ठग धर्म गुरुहरूले पनि कहिले पनि ठग्न सक्दैन। हामी सामु कुनै चाहिँ त्यस्तो चाहिँ म यस्तो भए, म यस्तो गुरु, म त्यस्तो गुरु, म नाम चम्केको भनेर आए तापनि हामीलाई त कसैले ठग्न सक्दैन। तपाईहरुलाई पनि ठग्न सक्दैन। यदि तपाईहरुले चाहिँ ज्ञान लिनुभयो भने अज्ञानीलाई मात्र ठग्ने हो के सबैले, अज्ञानीलाई मात्रै झुक्याउने हो के सबैले। ज्ञानी मान्छे तपाईको बुद्धि भएका मान्छे, विवेक भएका मान्छेलाई ठग्न सक्दैन हैन। अब त्यो कोकालीका भिक्षु चाहिँ त्यसरी आचरण गर्न थालेको देखेर केही हदसम्म उसले झुक्याए, आफ्नो लाभ सत्कार पनि प्राप्त गरे, तर उपासक उपासिकाले थाहा पाए यो त सही होइन रहेछ। शील समाधि प्रज्ञा मार्गफलमा प्रतिष्ठित भएका भिक्षुहरू भनेको हैन आर्य श्रावको यो भिक्षु त यस्तो होइन। यसले त नक्कल मात्र पारेर बसेको, मार्गफल प्राप्त नभए पनि मार्गफल प्राप्त गरे झैं गरेर यो चाहिँ के गरिरहेको, नक्कल गरिरहेको हैन, अरूलाई देखाइरहेको मात्रै, तर वास्तवमा भित्र रूपमा त्यो छैन। फेसन गरेको के, फेसन गरेको। मार्गफलको पनि फेसन गर्ने, ज्ञानको पनि फेसन गर्ने, आचरणको पनि फेसन मात्र गर्ने, तर ती व्यक्ति भिक्षुहरूको चाहिँ गुणहरूको भने कहिले पनि अनुसरण नगर्ने। त भिक्षुहरूले पनि थाहा पाए यो कोकालीको भिक्षु बुद्ध शासनमा प्रवचित भइकन पनि गर्नुपर्ने अभ्यास नगरिकन अरूको फेसन गरेर, अरूको नक्कल गरेर लाभ सत्कार प्राप्त गर्नको निमित्त अरूलाई झुक्याइरहेको छ, अरूलाई ठगिरहेको छ। यो चाहिँ ढोंगी भइरहेको छ, आडम्बर देखाइरहेको छ भन्ने कुरा बिस्तारै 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 त्यो कुरा थाहा पायो। थाहा पाइसकेपछि त्यो कुरा कहाँसम्म पुगे त भन्दाखेरि भगवान बुद्धले पनि थाहा पाउनु भएछ। अनि भगवान बुद्धले पनि थाहा पाउनु भइसकेपछि ओहो बुद्ध शासनमा चिवर लगाएर नाना थरीका कुरा गरेर अज्ञानीहरूलाई ठगिरहने, झुक्याइरहने, लाभ सत्कारमा भुलिरहने यो कोकालीको भिक्षु जसले मार्गफल निर्वाण धर्म प्राप्त गरेर दुःखबाट सदाको लागि मुक्त हुन सक्ने यस्तो मार्गमा हिँडेर पनि उसले चाहिँ
सही आचरण गर्न सकिरहेको छैन। लाभ सत्कारमा भुलेर अर्काको फेसन, अर्काको नक्कल गरेर उसले जीवन यापन गरेर कयौं मान्छे सोझा सिधालाई चाहिँ ठगिरहेको छ, झुक्याइरहेको छ। अरू मार्गफलमा प्रतिष्ठित भएका भिक्षुहरूले जस्तै हैन नक्कल पारेर फेसन पारेर पाठ गर्न खोजिरहेको छ भनेर चाहिँ भगवान बुद्धले थाहा पाउनु भएछ। अब कोही भिक्षुहरू, कोही हैन धर्मगुरुहरू भनेकाहरू पनि त्यस्तै हुन्छ। उसको नाम कमाइसकेपछि, दाम कमिसकेपछि, उसको इज्जत भइसकेपछि ओहो म जतिको सही को छ र भन्ने जस्तो अभिमान चढ्छ हैन। मार्गफल प्राप्त त उसको लागि त कुन जमानाको कुन देशको एका देशको कठा जस्तो थियो, तर पनि वो मार्गफलमा प्राप्त गरेको जस्तो बसेर हिँड्छ। अब भगवान बुद्धको देशना अनुसार मार्गफल प्राप्त भएकाहरू यस्ता हुन्छन् उस्ता हुन् भन्दैन, सुनेको हुन्छ। अनि आफू मार्गफलमा प्राप्त नभइकन पनि त्यसरी देखाएर हिँड्छ। शील नभएकाहरू पनि शीलवान जस्तो हिँड्नु पर्ने, समाधि नभइकन पनि समाधिमा बसेको जस्तो देखाउनु पर्ने, प्रज्ञा नभए पनि मानव प्रज्ञा भएको जस्तो, अति न उ जतिको प्रज्ञावान संसारमा कोही नभएको जस्तो गरी हिँड्नेहरू पनि छन् के। त्यसपछि त्यो कुराहरू भगवान बुद्धले थाहा पाइसकेपछि भगवान बुद्धले भिक्षुहरूलाई एउटा जातक देशना गर्नु भएछ। यो कोकालिक भिक्षु अहिले मात्र अर्काको फेसन गर्ने, नक्कल गर्ने होइन कि पहिला पहिला पनि यसले यसरी आफूलाई नभएको चीज देखाएर हिँडेर उ पतन भएको छ, उ विनाश भएको छ। त्यस्ता कुरामा पहिला पनि ऊ रमाएर आएको कारणले गर्दाखेरि अहिले पनि त्यो त्यस्तै कुरामा रमाउँछ र अहिले होस पनि राख्न सकिएको छैन यसले भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। जतिसुकै अर्कालाई झुक्याए तापनि, जतिसुकै अर्काको रूप आदि इत्यादि चीजहरूलाई नक्कल गरे तापनि, फेसन गरे तापनि, जबसम्म गुणको विशेषताको हामीले आचरण गर्न सक्दैनौं तबसम्म त्यसले सही अर्थ प्राप्त गर्नै सक्दैन। त्यसैले धुन भन्दा गुण ठुलो। मान्छेहरूको धुन हुन्छ नि त, कोही मान्छे कस्ता धुनको, कोही मान्छे कस्ता तालको हैन, त्यस्तै तालको राम्रो ताल राम्रो धुनको भए त उसको गुण लिनु पर्यो नि। त भगवान बुद्धले यो कोकालिक भिक्षुले अर्काको नक्कल पार्ने, फेसन गर्ने मात्रै गर्न थालिरहेको छ, तर गुणहरूलाई अनुसरण गर्नु भएन भने चाहिँ पहिला पहिलाका जन्ममा जस्तै यो जन्ममा पनि उसको विनाश नै हुन्छ भनेर अतीत कथालाई देशना गर्नुभयो। यो अतीत कथा भनेको चाहिँ पहिला पहिला जन्महरूमा भएका सत्य घटनाहरूलाई नै भगवान बुद्धले अतीत जन्ममा घटेका सत्य घटनाहरूलाई देशना गरिएको कथालाई नै जातक भनेर भनिन्छ। यानी कि पहिलाका जन्महरूको कथालाई जातक भनिन्छ। त भगवान बुद्धले के भन्नुभयो, पहिला एउटा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा एउटा गाउँमा बोधिसत्व किसान परिवारमा जन्म लिनुभएको थियो। किसान परिवारमा जन्म लिएर पनि बोधिसत्व पण्डित काश्यपको नामले प्रख्यात भए, नाम चम्के र मेहनती पनि थियो
परिश्रमी पनि थियो, बुद्धिमान पनि थियो। त्यसैले किसान कुलमा जन्मे तापनि काश्यप पण्डित भए बोधिसत्व। अनि त्यही समयमा एकजना व्यापारी थियो, अलिकति ठग पाराको व्यापारी, जो व्यापारीले एकजना गधालाई लिएर, तपाईले यो कथा सुन्नु पनि भएको होला, त्यो कथाहरू कयौं कथाहरूमा चाहिँ मिश्रित बनाएर बनाएको छ, तर यो वास्तवमा जातक हो। जति पनि कथाहरू चाहिँ तपाईले सुन्नु भएको त्यो सम्पूर्ण कथाहरू जातकमा आधारित हुन्छ प्राय गरी है। अब यो कथा पनि तपाईले सुन्नु त भएको छ, यो जातक रहेछ भन्ने कुरा तपाईले बिर्सनु भएको होला कि जस्तो लागेर मैले यस्तो यो पो रहेछ भन्ने कुरा तपाईले मान्नुहुन्छ। अनि त्यो व्यापारीको चाहिँ एकजना गधा रहेछ। अनि पहिला त व्यापार गर्ने मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा, गाउँबाट गाउँमा, सहरबाट सहरमा, नगरबाट नगरमा जान्थ्यो। अहिले जस्तो पसल थापेर व्यापार गर्ने त्यति बेला त्यस्तो चाहिँ थिएन। अनि त्यो व्यापारीले त्यही गधालाई लिएर व्यापार गर्न जान्थ्यो। उसको चाहिँ जिउमा भारी बोकाएर हैन एक ठाउँबाट अर्को ठाउँमा जान्थ्यो। त्यो व्यापारीलाई चाहिँ कस्तो लागेको थियो त भन्दाखेरि एक ठाउँमा अर्को ठाउँमा जाँदाखेरि त्यो अलिकति ठग पाराको व्यापारीले के सोचे त भन्दाखेरि मैले यो गधालाई सिंहको मुकुण्डो ओढाएर यानी कि खाल ओढाएर खेतीबारीहरूमा नै पठाइदिए भने त यो गधाले भित्र भित्र चाहिँ बालीहरू मजाले तन्न खाएर मेरो यो गधा पनि मोटाउँछ। त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा उसले भारी बोक्नको लागि ऊ पनि बलियो हुन्छ र मेरो खर्च पनि कम हुन्छ, मलाई पनि फाइदा, यो गधालाई पनि फाइदा भनेर त्यो व्यापारीले चाहिँ त्यो गधालाई दिनभरि काम गराएर रातभरि चाहिँ बारीमा छोडिदिने रहेछ। तर त्यो गधाको शरीरमा भने सिंहको खाल हुन्छ, मुकुण्डो हुन्छ के, सिंह पुरै त्यो खालले चाहिँ ढाकेर मानौ कि त्यो बारीमा सिंह नै आएको जस्तो, सिंहले नै त्यो बारीमा चढिरहेको जस्तो देखिने कि। त त्यो व्यापारीलाई त त्यो तरिका चाहिँ बडा मजा लाग्यो। ओहो, मान्छेहरू पनि त्यो सिंह चाहिँ राति राति त्यो खेतमा आउँदाखेरि कोही कोही मान्छेहरू खेतमा पाले बसेर हेरचाहको लागि सुरक्षा दिइरहने मान्छेहरू त आफ्नो बालीमा बाघ आयो भनेर भाग हुने। अब एक दिन हो र दुई दिन हो र त्यो व्यापारी पनि ठुलै चक्र लगाउन गएको के। अनि त्यो गधालाई पनि मजा भयो के। ओहो, मान्छेहरू त मदेखि त डराएर त कुइचा भाग पो हुँदै रहेछ। बाबा बास, मेरो मालिकले मलाई चाहिँ यो बाघको छाला ओढाइदिएको त आहा कस्तो जाति भनेर मक्ख परेर सारा बाली सखाप गरिदिने, त्यसले सारा बारी सखाप गरिदिने। मान्छेहरू त अब बाघ भनेपछि डराउने स्वभावै भयो। त्यो बालीमा यसो गएको देखे तापनि मान्छेहरूले बाघ आयो भनेर भाग्ने। त त्यो गाउँमा जहाँ बोधिसत्व पण्डित काश्यपको रूपमा जन्मेको थियो, जाँदा जाँदै त्यो ठाउँमा पनि पुग्यो। कयौं बालीहरू खाए त्यो गधाले बाघ बनेर। अब बाघहरूले पनि तपाईको बालीनाली खान्छ र भने बाघले त तपाईको चाहिँ आलो होइन मासु खान्छ, अरूलाई शिकार गरेर खान्छ। तर यहाँ त बाघले के खाइरहेको छ? घाँस पनि खाइरहेको छ, पात पनि खाइरहेको छ, तपाईको गहुँ पनि खाइरहेको छ, होइन सबै खाइरहेको छ।
किसानहरूले दुःख गरेर परिश्रम गरेर चाहिँ बाली नाली गरेको त सबै सखा पार्ने रहेछ। त्यो चाहिँ त्यो के भन्छ सिंहको खाल ओढेको त्यो गडाले धेरै त्यहाँका किसानहरूलाई दुःख भयो है। अब दुःख हुँदै हुँदै सबै मान्छेहरू कराउन थाले, के गर्ने यो साल त हाम्रो बाली त अब चाहिँ राम्रो होला जस्तो छैन, फस्टाउला जस्तो छैन, बाघ आएर भाग हुनुपर्छ, के भएको कसो भएको भनेर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो बालीमा चाहिँ पहरा दिन लाग्दाखेरि त राति राति पहरा दिँदाखेरि पनि, त्यसपछि त दिउँसो समय हुँदाखेरि पनि अब त्यो गडालाई पनि बाली नाली खानामा मजा भएको कारणले गर्दाखेरि अब राति मात्र होइन दिउँसो पनि अब त्यसरी नै खान थालेपछि मान्छेहरू त डराएर भाग्ने मान्छेहरूले पछि यसो फर्केर हेर्दाखेरि त हाम्रो बालीमा त त्यो बाघहरू आउने रहेछ। त्यो बाघले त सबै त्यो हाम्रो गहुँ सौँ सबै खाने, बाली नाली सबै खाने पो रहेछ त। ओहो अचम्मै भयो बा भन्ने कुरा पनि हल्ला फैलियो। त्यो गडालाई त कति खुसी यसरी चाहिँ मिठा मिठा हरिया हरिया कलिला यो गहुँहरू खान पाउने होइन, अब बाली नाली खान पाउने त पहिला त मैले कहिले पनि खान पाएको थिएन। मेरो मालिकले त मलाई गडा भनेर मलाई चाहिँ गाह्रो सारो खुवाउँथ्यो। अहिले त यहाँ कतिको कलिला पातहरू खान पाए भन्दै मजाले रमाएर खाने गर्थ्यो। त्यो कुरा गाउँमा फैलिसकेपछि त्यो काश्यप पण्डित बोधिसत्वले पनि थाहा पाए। अनि बोधिसत्वले चाहिँ थाहा पाइसकेपछि बाघले बाली खायो रे भनेर भने सबै मान्छेहरू देखेका हुन् होइन। अब आफ्नै आँखाले देखेपछि त विश्वास हुने भइहाल्यो। अब बाघले पनि कहीँ घाँस खान्छ, बाघले कहीँ बाली खान्छ, बाघले कहीँ चाहिँ जौँ खान्छ, गहुँ खान्छ। त्यो कुरालाई भने ती मान्छेहरूले अलिकति थम्याउन सकेन कि, मात्र उनीहरूलाई डर थियो, त्रास थियो कि बाघले मान्छे पनि खान्छ भन्ने त उनीहरूलाई थियो नि। तर बाघले मान्छे खान्छ भनेर डराएर चाहिँ भाग्ने, तर बाघले घाँस खाँदैन भन्ने कुरालाई चाहिँ आफ्नो ज्ञानले नबुझिकन फेरि भयभीत भएर त्रसित भएर आफ्नो बाली नाली सखा पारिरहने हामी मान्छेहरू त्यस्ता हुन्छन् कि। अनि त्यसपछि काश्यप पण्डितले सोचे, ओहो कहीँ त्यस्तो हिंस्रक जनावरले पनि कहीँ त्यो सिंहले पनि त्यस्तो बाली नाली खान्छ र? त्यस्तो पनि कहीँ सिंह हुन्छ जसले चाहिँ बिहान उठ्ने बित्तिकै गर्जेर चाहिँ शिकार गरेर चाहिँ आलो आलो रगत र मासु खाने त्यस्तो चाहिँ सिंहले पनि कहीँ चाहिँ बालीमा आएर त्यसरी चाहिँ बाली नाली खान्छ र भने यो त हुनै सक्दैन। कसले भन्यो भनेको त सबै मान्छेहरू आएर त्यही पण्डित कहाँ, ल तपाईँ पत्याउनुहुन्न, हामीले त यही आँखाले देखेको, हामीले त धन्न आफ्नो ज्यान बचाए, नत्र भने त हामीलाई पनि खान्थ्यो होला। कस्तो एउटा चाहिँ सिएर आएछ, कस्तो एउटा सिंह आएछ, बाली नाली नै खाने सिएर आएछ। अब त के गर्ने, धन्न त्यसले बाली नाली खाएर ठिकै भयो, मान्छे त खाएको छैन अहिलेसम्म भन्न थाले बा। मान्छेहरूको डर त्रासको कारणले गर्दाखेरि यो गडामाथि यो सिंहको खाल ओढेर हामीलाई त्रसित पारेर भयभीत पारेर हाम्रो सारा सखा पार्ने त्यस्ता गडाहरू पनि यो संसारमा थुप्रै हुन्छ, यो समाजमा पनि थुप्रै हुन्छ। त्यसैले सत्य कुरालाई उजागर गर्न नसक्दाखेरि चाहिँ हामी भयभीत हुने हो, त्रसित हुने हो। जब सत्य कुरा उजागर हुन्छ न भय हुन्छ न त्रास हुन्छ। त्यो कार्यलाई कुन चाहिँ कारणले गर्दाखेरि त्यो सो भयो भन्ने हामी नसोचिकन खाली त्यो लैलैमा पछाडि दौडिने डर र त्रासको कारणले चाहिँ भागाभाग हुने स्वभाव सबैको हुन्छ। तर पण्डितले सोचे पक्कै पनि यो शेरको पछाडि कुनै न कुनै रहस्य अवश्य छ भन्ने थाहा पाएपछि त्यो काश्यप पण्डितले के भने त भन्दाखेरि, हे दाजुभाइ तथा दिदीबहिनीहरू,
तपाईहरुले कहिले सुन्नु भएको छ सिंहले घाँस खाए, सिंहले बालीनाली खाए भन्ने कहीं कतै तपाईले सुन्नु भएको छ? छैन। अनि जब कहीं कतै सुनिएको छैन भने अहिले मात्र यो सिंहले हाम्रो बाली कसरी खान आउँछ? यहाँनिर कुनै न कुनै रहस्य लुकेको छ। यदि यदि त्यो सिंहले घाँस खाने, बाली नानी नै खाने हो भने त्यो सिंह पक्कै पनि हिंस्रक हुँदैन। अब घाँस खाने, बाली नाली खानेहरू पनि हिंस्रक हुन्छ र अब त्यस्तो साँच्चै खाने हो भने पनि हामीलाई कुनै डर छैन, त्रास छैन। यदि सिंहले घाँस खाँदैन भने त्यो सिंहभित्र कुनै न कुनै रहस्य हुन्छ। त्यसैले हामीले त्यसको रहस्यलाई बुझेर यो समस्याको समाधान गर्नुपर्छ भनेर त्यो काश्यप पण्डितले चाहिँ विचार गर्न थाले। पक्कै पनि हाम्रो चाहिँ अब गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई त यो बाघले त साँच्चै यो सिंहले चाहिँ साँच्चै दुःख दिन थाले। यता व्यापारी भने मक्ख छ। ओहो, मैले एउटा आइदा लगाएको गडालाई चाहिँ सिंहको खाल ओढाएपछि त मान्छेहरू त भागाभाग हुने रहेछ। मैले त मेरो गडालाई त केही पनि खुवाउनु परेन, मलाई त लाभै लाभ भनेर व्यापारी पनि मक्ख, गडालाई पनि फेरि कति मक्ख भने उसले त कहिले त्यसरी चाहिँ कलिला त्यो चाहिँ बाली नाली खान पाएको थिएन पहिला, अहिले खान पाएर ऊ पनि मक्ख। दुवैजना मक्ख परेको थियो। तर गाउँमा भने अब त्यसको रहस्यको विषयमा चाहिँ जान्न खोज्ने, बुझ्न खोज्ने खोजनीति हुन थालिसकेको छ। यद्यपि त्यो सिंहदेखि डराएर त भाग्थ्यो, तर अब खोजनीति पनि हुन थाल्यो। त्यसको अगुवा कसले गर्यो त भन्दाखेरि बोधिसत्व पण्डित काश्यपले गर्यो। त्यसपछि एक दिन दुई दिन भन्दै हैन, बालीहरू खाँदै त्यो के भन्छ गडा पनि मोटाए, हिष्ट पुष्ट भए हैन। यता व्यापारीलाई पनि अब त्यो बलियो भइसकेपछि त भाँडाकुँडाहरू पनि बोकेर यता उता हिँड्न सकेपछि त जता पनि पुगेपछि त व्यापारीलाई पनि धेरै व्यापार गर्न पायो भनेर मक्ख परेर बसिरहेको थियो। एक दिन चाहिँ बिहानै व्यापारको सिलसिलामा अब व्यापारीले अब खानासाना खाएर पनि आज चाहिँ व्यापारको लागि अब फेरि एउटा दिशा बोक्नु पर्ला, दिशालाई चाहिँ अब बाटो चाहिँ अँगाल्नु पर्ला भन्दै विचार गरेर खाना खान्जेल मेरो गडाले खाओस् न, उसले पनि कलिया बालीहरू मजाले क्र्याम खाओस् न भन्दै हरेक समयमा जस्तै त्यो व्यापारीले आफ्नो गडाको त्यो जिउमा चाहिँ त्यो सिंहको खाल ओढाएर हैन पठाएछ बालीमा। त बालीमा पठाउने बिहान जाने बित्तिकै त्यो गाउँका मान्छेहरू, खेतमा जान आएका मान्छेहरूले आफ्नो खेतमा चाहिँ सिंह पसेको देखेर सिंह आयो भनेर त्यहाँबाट आफ्नो ज्यान बचाउनको निमित्त भाग भएर चाहिँ गाउँमा बसेछ। अनि गाउँमा पसिसकेपछि त सबै मान्छेहरूले ल सिंह आयो र ओहो अब त के हो डर पो लाग्न थाले हैन। सबै मान्छेहरू चाहिँ चिच्याउन थाले, कराउन थाले। त्यसपछि चाहिँ बोधिसत्व काश्यप पण्डितले चाहिँ सबैलाई सम्झाए। धेरै भयो यो बाघको चाहिँ यो चाहिँ नाटक। कहीं सिंहले, बाघ होइन सिंह, मेरो मुखमा चाहिँ बाघ मात्रै आउँछ। सिंहले कहीं चाहिँ त्यसरी घाँस खान्छ, त्यसरी चाहिँ पात खान्छ, त्यसरी चाहिँ बाली खान्छ, यो त हुनै सक्दैन। यदि साँच्चै त्यो सिंहले चाहिँ घाँस खाएको, पात खाएको, बाली खाएको हो भने त्यो सिंहले कहिले पनि मान्छेलाई खाँदैन। किन त भन्दाखेरि घाँस पात खानेहरू चाहिँ हिंस्रक हुँदैन। हे दाजुभाइ तथा दिदीबहिनीहरू, हे गाउँलेहरू, कोही पनि नडराऊ। घाँस पात खाने त्यस्ता प्राणीहरूले कसैलाई हानि गर्दैन। यदि सिंह नै हो भने पनि डराउनु परेन,
यदि त्यो सिंहभित्र कुनै रहस्य छ भने आज त्यो रहस्यलाई उजागर गरेरै छाड्नु पर्यो। लजाम भनेर चाहिँ आज त सबै मिलेर त्यो सिंहलाई चाहिँ पक्रिनुपर्छ, समाधान गर्नुपर्छ। कटिन्जेल चाहिँ यसरी चाहिँ भयभीत त्रसित भएर हामी बाँचिरहने र अरूको बाली नाली किन नोक्सान पारिरहने। ल बोक, आफ्नो हाटमा चाहिँ के बोक्न सक्छ, लत्थी बोक्न सक्छ कि लत्ती बोक होइन, कसले के बोक्न सक्छ, सर सामानहरू बोक। आज त्यो शेरलाई चाहिँ त्यसलाई चाहिँ नसमाती भएन, त्यसलाई चाहिँ तह नलागेको भएन। हो रहेछ साँच्चैको यतिन्जेल हामीलाई दुःख दिने भनेर चाहिँ बोधिसत्वले चाहिँ हाटमा चाहिँ होइन, कसैले कुतो बोके, कसैले कोडालो बोके, कसैले लत्ती बोके, कसैले चाहिँ त्यो ढ्याङ्ग्रो ठोक्नको निमित्त के त्यो जनावरहरूले भनेको चाहिँ त्यो स्वरहरू धेरै सुन्दैन कि उनीहरूलाई त्यो कानमा चाहिँ उनीहरूको चाहिँ धेरै दुःख हुन्छ कि त्यो त्यसो टाङ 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 बजायो भने जनावरहरू चाहिँ नजिक आउँदैन के तपाईँको। उनीहरूलाई त्यस्तो स्वर मन पर्दैन, उनीहरू सक्दैन, त्यसलाई सहनै सक्दैन कि। ठुल्ठुलो आवाजहरू आउँदाखेरि हामीलाई पनि सहन सक्दैन नि हामीले। त्यसरी नै जनावरहरूलाई त फेरि यस्ता चाहिँ त्यो ढ्याङ्ग्रोहरू ठोक्ने, त्यो थालहरू बजाउने त्यो साउन्डहरू हुन्छ नि त, त्यस्ता साउन्डहरू त त्यो जनावरहरूलाई त फेरि सहनै नसक्ने हुन्छ होइन। तपाईँ चाहिँ तराईतिर जानुहोस् न तपाईँको होइन, त्यहाँ चाहिँ हात्ती आयो भने हात्तीलाई भगाउनुको निमित्त के बजाउँछ, थाल बजाउँछ। थाल ढङ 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 बजाएपछि हात्तीलाई त त्यो असह्य हुन्छ कि, अनि भाग हुन्छ हात्तीहरू पनि होइन। त्यस्तै गरी अब बोधिसत्वले चाहिँ अब पत्ता लगाउनु पर्यो भनेर चाहिँ त्यहाँबाट मान्छेहरू गाउँलेहरू सबै लिएर हाटमा लत्ती सत्ती आदि इत्यादि होइन जे छ सार सामानहरू बोकेर ढ्याङ्ग्रोहरू ठोक्दै थालहरू बजाउँदै त्यहाँ चाहिँ जुन त्यो खेतमा त्यो चाहिँ सिंह चढाइरहेको थियो। अब हुन त त्यो सिंह त पक्कै पनि होइन, त्यो चाहिँ त्यो व्यापारीले मक्क पारेर कति फाइदा भयो मलाई, अब घरमा भइदिएको भए यो गडालाई मात्र खुवाएर नै मेरो कति धन सम्पत्ति जान्थ्यो, यहाँ त मजाले खुवाउन पाए भनेर चाहिँ त्यो पनि मक्क, यता गडा पनि मक्क। मेरो मालिकले कहिले खान नपाउने यस्तो कलिला खान पायो भने ऊ पनि मक्ख खाँदै थियो। त्यसपछि त मान्छेहरू ढ्याङ्ग्रो ठोक्दै त्यहाँबाट त्यो विभिन्न आवाजहरू निकाल्दै होइन सिंहलाई पक्रिनु पर्यो भनेर चाहिँ अब डर पनि छ, त्रास पनि छ। फेरि सिंहले झम्टिहाल्यो भने त फेरि मान्छेहरू त होइन अब ज्यान पनि जान सक्छ। अब त्यो हुन पनि हो। डरको बावजुद पनि त्यो काश्यप पण्डितको एउटा चाहिँ प्रोत्साहनले गर्दाखेरि सबै मान्छेहरू एकजुट भएर होइन गाउँलेहरू एकजुट भएर आउँदाखेरि त सबै मान्छेहरू त्यसरी निडर भएर आएको देखेपछि त त्यो सिंहको खाल ओढेको त्यो गडाले यसो हेर्छ त मान्छेहरू त डगुडेर आइरहेको छ यतैतिर। पहिला भए त आफूलाई देख्ने बित्तिकै मान्छेहरू टाढा टाढा भाग्थ्यो। यो ठाउँमा आएपछि दिनभरि रातभरि कोही पनि मान्छे यहाँ आउँदैन थियो। आज त किन मान्छेहरू आयो बा भनेर चाहिँ उसलाई त अचम्म लागेर हेरिरह्यो। मान्छेहरू पनि कराउँदै ए सिंह अब को के हो तिमी होइन भाग कि भाग भनेर चाहिँ मान्छेहरूको चाहिँ एउटा चाहिँ हुलै आइरहेपछि त्यो गडाले चाहिँ के सोच्यो त भन्दाखेरि अब यो मान्छेहरू भनेको त सिंहदेखि धेरै डराउँछ। अब मैले उनीहरूलाई अलिकति त्रास देखाउनु पर्यो। म चाहिँ सोझो भएर यसरी चलिरहेको कारणले गर्दाखेरि उनीहरूले के गर्दैन भनेर चाहिँ उनीहरू डर त्रास नभएर चाहिँ यसरी आएको हुनुपर्छ। अब मैले चाहिँ अलिकति उनीहरूलाई डर देखाउनु पर्यो भनेर उफ्री होइन उनीहरू कहाँ अगाडि गएपछि त केही मान्छेहरूलाई त हो साँच्चैकै चाहिँ सिंह पो रहेछ, सिंह नै हो, हामी कहाँ नै आयो, भाग्नु पर्यो कि जस्तो लागेको थियो। कोही मान्छेहरू त डर लाग्ने मान्छेहरू त कति त भागी पनि सके। तर बोधिसत्व काश्यप पण्डितले चाहिँ सोचे यत्रो मान्छे छ किन डराउने, केही परि हाल्यो भने पनि यत्रो मान्छे चाहिँ एकजुट भयो भने त सिंहलाई पनि पक्रिन सक्छ, सिंहलाई पनि त्यहाँ यहाँ जे गर्न सकिन्छ पर्नु पर्ने हो त्यो पनि गर्न सकिन्छ, मार्न पनि सकिन्छ, भगाउन पनि सकिन्छ। त्यो सिंह एक्लै त छ, हामी यत्रो छ। हे गाउँले दाजुभाइ दिदीबहिनीहरू चाहिँ नभाग,
यसरी हामी कतिन्जेल भागिरहने? भाग्यो भन्दा यसले हामीले लखेती हामीले मार्न पनि सक्छ, त्रासित बनाउन पनि सक्छ। जस्तो सुकै भए पनि हामीले चाहिँ आज यो सिंहलाई टहलाउनै पर्छ भनेर चाहिँ त्यो चाहिँ बोधिसत्व पण्डित काश्यपले चाहिँ सबैलाई हौसला दिए। हौसला दिँदै पनि कति मान्छेहरू त भागे पनि, भाग्छन् त्यस्ता मान्छेहरू, कोही चाहिँ डर छेरवारो हुन्छन् होइन, भागे। त्यसपछि त काश्यप पण्डित अगाडि नै बसेर होइन, जस्तो पर्ला आज यो गाउँको हित सुखको निमित्त भए पनि यो सिंहसँग त आज मुकाबला नै गर्नुपर्छ भनेर चाहिँ भगाउनको निमित्त चाहिँ थालहरू ठोक्दै त्यहाँ ढाङ्ग्रोहरू ठोक्दै आउँदै गर्दाखेरि त त्यो गडा त गडाइ हो। फेरि सियरको जस्तो चाहिँ तपाईँको चाहिँ मुटु कहाँ हुन्छ र? सियरको जस्तो गर्जन त कहाँ हुन्छ र? सियरको जस्तो चाहिँ शक्ति त कहाँ हुन्छ र? कहिलेसम्म उसले चाहिँ नक्कल पार्न सक्छ र सियरको? कहिलेसम्म उसले सियरको फेसन गर्न सक्छ र? आखिर सत्य त उजागर भइहाल्छ। अब ती मान्छेहरू पनि नडराइकन निडर भएर नजिक आउँदाखेरि त अब त्यो गडालाई त पढ्यो आपट। यसो चाहिँ फुर्ती पनि देखाइसके। मान्छेहरू कोही त भागे तर सबै त भागेन। सबै मान्छे भागेको भए त उसले सदा त्यसरी नै त्यो बाली नालीलाई ध्वंस खत्तमै पार्थ्यो। त्यसपछि त अब के गर्ने भएर चाहिँ ऊ त्यो गडाले चाहिँ सोच्नै सकेन। अब भागौँ भने पनि यी मान्छेहरूले लखेट्ने भयो। लखेटेपछि त होइन फेरि समायो भने त फेरि के गर्ला होइन। अब यस्ता मिठा खाना खाइरहेको छु, यसलाई किन छोडेर जाने? अब एकचोटि यिनीहरूको अगाडि चाहिँ शेर गर्जे जस्तो गर्जिदिनु पर्यो, अनि यिनीहरू भाग्छ। शेर गर्जेपछि त जङ्गलका ठुल्ठुला जनावरहरू पनि मुटु कम्प भएर चाहिँ कति जनावर त भाग हुन्छ भनेपछि होइन। त्यो गडाले पनि के सोच्यो त भन्दाखेरि अब म पनि त्यो शेरको जस्तो नक्कल पारेर फेसन पारेर मैले चाहिँ गर्जेर देखाइदिनु पर्यो भनेर आखिरमा त्यो गडाले अज्ञानताको कारणले गर्दाखेरि शेर जस्तो गर्जेछ के। अब गडा गर्जेर पनि शेर जस्तो गर्जेको जस्तो हुन्छ र भने अब एक न एक दिन त परिहाल्छ। मान्छेहरूलाई कति अरूलाई चाहिँ झुक्याउन सकिन्छ र होइन। त्यो शेर जस्तो गर्जेको त गडा जस्तो कार्र पो कडायो। आखिरमा गडा त गराइ हुन्छ, शेर त हुन सक्दैन होइन। आखिरमा सत्य त उजागर भइहाल्छ। तब जब त्यो गडाले चाहिँ गर्जेर शेर जस्तो गर्जेर उनीहरूलाई तर्साउन खोजे, तब उसको स्वर त चाहिँ गडाको जस्तो निस्केपछि त त्यो काश्यप पण्डितले ठ्याक्कै समाए। ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू दत्तराओ, हेर ऊ गर्जेको जस्तो भएको छ, तर त्यो गर्जेको त ठ्याक्कै गडा हो। यो शेर पक्कै होइन। शेर यसरी गर्जिँदै यो त गडा पो हो त भनेपछि यो गडाले पक्कै पनि शेरको खाल ओढेर चाहिँ हामीलाई यतिन्जेल झुक्याएर हाम्रो बाली नाली सखा पाएर सबैलाई त्रसित पारेर भयभीत पारेर उसले आफ्नो जीवनलाई लाभ सत्कार गरिरहेको रहेछ। ल अब डराउनु पर्दैन। यस्ता गडाहरूसँग हामीले डराउनु पर्छ? हामी त यस्ता गडालाई शेर ठानेर पो डराइरहेका रहेछौँ त, त्रसित भएका रहेछौँ त। ल अब चाहिँ सत्य उजागर भयो। ल जाम, अब हामी जति अगाडि जान्छौँ यो गडा यसरी नै बसिरहन सक्दैन। अब त उसको सत्य उजागर भयो भनेर तनलाई गडा भन्दै उनीहरू चाहिँ ट्याङ्ग्रो टोक्दै चाहिँ लखेट्दाखेरि त अब घ्वार कराएको शेर जस्तो त आवाज आउँदैन त, गडाकै स्वर निस्क्यो त। त्यसपछि मान्छेहरूले आखिरमा त्यो शेरको खाल ओढेको त्यो गडालाई भेट्टाएर त गडाले आफ्नो शरीरमा शेरको खाल ओढाएर हामीलाई धेरै झुक्यायो। अब आइन्दा तिमीले झुक्याउन सक्ने छैनौ र तिमीले यसरी हामीलाई दत्रास पनि दिन सक्दैनौ र हामी अब तिम्रो त्यो
खाल ओढेको कारणले गर्दाखेरि झुक्किनेवाला पनि छैन भनेर त्यहाँका मान्छेहरूले चाहिँ धुम चक्रले त्यो गडाललाई चाहिँ पिटेछ। डाङराङ डुङडुङ पिटेछ, खुत्ता खुत्ता भचेछ, टाउको फुटाछ, हाडै टुक्रा टुक्रा हुने गरी जिउभरि पिटै छ। सबै मान्छेलाई चाहिँ डर थियो, त्रास थियो होइन। अब त डर छैन, त्रास छैन। यसले गर्दाखेरि हाम्रो गाउँ नै नोक्सान भयो भन्दै सबैले पिट्नुसम्म पिटेर त्यही चाहिँ ड्याङमा चाहिँ लडाएर होइन आखिरमा चाहिँ त्यो काश्यप पण्डितले चाहिँ त्यो जुन चाहिँ शेरको खाल ओढेर आएको त्यो गडाको त्यो शेरको खाल पनि छिकेछ। जुन मान्छेहरू शेर भनेर डराएर भागेका छन् तिनीहरूलाई पनि शेरको खाल ओढेको, यस्तो शेरको खाल ओढेर ऊ चाहिँ यो गडा चाहिँ शेर बनेर हामीलाई त्रसित पारिरहेको भन्ने प्रमाणको रूपमा चाहिँ त्यो काश्यप पण्डितले बोकेर उनीहरू सबै गाउँतिर गएर अब आइन्दा कोही पनि डराउनु पर्दैन, अब आइन्दा हामीले बारी नाली नोक्सानी गर्नु पर्दैन भन्न सन्देश दिनको निमित्त उनीहरू चाहिँ गाउँमा गएछ। त्यसपछि यता चाहिँ गडाले पिताई खानुसम्म खाएर हाड टुक्रा टुक्रा भएर मर्नु न बाँच्नु भएर त्यहाँ चाहिँ ड्याङमा चाहिँ लडेर डिलमा लडेर बसिरहेको रहेछ। उता त्यो व्यापारी जो छ नि अर्काको बाली नालीमा आफ्नो गडालाई शेरको खाल ओढाएर चाहिँ पठाउने त्यो व्यापारीले अब त पुग्यो होला, मेरो पनि खाना पुग्यो, मेरो गडाले पनि अब बाली नाली त मजाले खायो होला, पेट सेट चाहिँ भर्यो होला, अब बलशक्ति पनि आयो होला, व्यापारको लागि त सरसामानहरू लिएर अब जानको लागि उपयुक्त भयो होला भनेर चाहिँ यसो बाली नालीमा यसो हेर्छ त कहीँ पनि छैन। पहिला त यही थियो, अहिले कहाँ गयो भन्दा यसो यसो हेर्दा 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 आखिरमा त बालीको डिलमा त्यो ड्याङमा त उसको चाहिँ जिउमा भएको शेरको खाल पनि छैन। उसलाई त टाउको नै फुट्ने गरी खुट्टा नै भाँचिने गरी जिउमा डामै डाम हुने गरी मर्नु न बाँच्नु जस्तो हुने गरी पिटिसकेको रहेछ। त्यसपछि त्यो व्यापारीले त यसो आफ्नो चाहिँ गडालाई हेरेको त लौजा के भयो नि, व्यत्यास पर्यो। पक्कै पनि यो मान्छेहरूले चाहिँ यो गाउँलेहरूले चाहिँ यो चाहिँ गडा हो भनेर थाहा पाए होला, नत्र भने यसरी चाहिँ बाघलाई यसरी लट्ठीले हान्न सक्ने को हुन्थ्यो, को नै हुन सक्छ र। सायद यो गडाले पक्कै पनि आफ्नो जात देखायो होला। मैले यसलाई चाहिँ उसको जात नदेखोस् जसको कारणले उसलाई लाभ सत्कार, उसलाई चाहिँ खान पिउन मोज गर्नको निमित्त पर्याप्त हुनको निमित्त मैले शेरको खाल ओढाएको थिएँ। पक्कै यो गडाले शेरको मुटु लिएर शेरको आचरण गर्न सकेन होला, पक्कै पनि यसले गडाको आचरण देखायो होला। त्यसैले मान्छेहरूले यसले थाहा पाएर आज यसको यस्तो गति भयो होला। अब म पनि बर्बाद, यो गडा पनि सक्यो, अब म कसरी व्यापार गर्न सक्छु भनेर त्यो व्यापारीले आफ्नो पुरपुरोमा हात राखेर पश्चाताप गरेर चाहिँ हैन बस्नु पर्यो, फर्किनु पर्यो। त त्यसपछि त्यो गडा केही क्षणमै त्यहाँ त्यो डिलमा ढलेर त्यहाँ त्यो लत्रम्म ढलिसकेपछि आखिरमा त्यो गडाको ज्यानै गयो। व्यापारीले पनि जुन उद्देश्य राखेर त्यो गडालाई त्यसरी खाल ओढाएको थियो त्यो उसको उद्देश्य पनि केही क्षण त पुरा भयो, तर सदाको लागि पुरा भएन। आखिरमा त्यो कार्यप्रति त्यो व्यापारी पनि पश्चातापको अग्निमा जलेर उसले लाभ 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 भन्दै आखिरमा उसलाई पनि के भयो, विनाश उसले निम्त्याए। चोक्ता खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो कति न लाभ भयो, कति न चाहिँ सहज भयो, कति न फाइदा भयो भनेर चाहिँ एउटा गडालाई शेर बनाउन खोज्दाखेरि व्यापारी पनि डुबे र गडा पनि मलाई मेरो मालिकले शेर बनायो भनेर मक्ख परेर चाहिँ बालीमा चढेर कति मजाको खाना खाएर मोटाएको हैन। जिउ मात्रै मोटाएछ, दिमाग त मोटाएन त।
त सबै गाउँलेहरूको त्यो चाहिँ काश्यप पण्डितको त्यो चाहिँ चतुर्याइँले गर्दाखेरि सबै मान्छेहरूलाई चाहिँ ढाडस दिएर उसले चाहिँ आखिरमा रहस्य खोलेरै छाडे, समाधान भयो। बिचरा व्यापारी पुरपुरोमा हात राखेर फर्किनु पर्यो है। अनि भगवान बुद्धले यो जातक चाहिँ यो जेतवन बिहारमा देशना गर्नु हुँदाखेरि भिक्षुहरूलाई भने, ए भिक्षुहरू, त्यो जुन गडा छ त्यो गडा अहिलेको यो कोकालीको भिक्षु पहिलाको जन्ममा त्यो गडा नै अहिलेको त्यो कोकालीको भिक्षु हो। पहिला पनि आफ्नो जिउमा त्यसरी चाहिँ शेरको चाहिँ त्यो खाल ओढेर कति मक्ख परेर बसिरहेको थियो, शेर जस्तै चलेर बसेको थियो। तर जुन बेला चाहिँ उसले शेरको जस्तो आचरण गर्न खोजे तब चाहिँ उसको मुखबाट त शेरको गर्जन निस्केन, गडाकै स्वर निस्केपछि त सबैले थाहा पाएर उसले चाहिँ आफ्नो चाहिँ परिणाम भोग्नु पर्यो। यो कोकालेका भिक्षुले पनि विभिन्न शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूको जस्तो हैन खाल ओढेर मान्छेहरूलाई केही छिन त झुक्याउला, तर सदा कालमा झुक्याउन सक्दैन। हाम्रा उपासक उपासिकाहरू पनि पण्डितहरू छन्, त्यस्ता चाहिँ काश्यप पण्डित जस्तो चाहिँ व्यक्तिहरू पनि त अहिले होलान् हैन। यस्ता व्यक्तिले उनी त्यो चाहिँ कोकालीको भिक्षुको त्यो फेसन, त्यो नक्कललाई एक दिन त्यसरी नै उजागर गर्नेछन् जसरी त्यो गडाको शरीरबाट शेरको खाल उखारे जस्तै अहिले पनि त्यो कोकालीको भिक्षुलाई पनि त्यस्तै नै गर्नेछ। र त्यति बेलाका त्यो काश्यप पण्डित भनेको मै थिएँ। त्यो गडा को रहेछ त भन्दाखेरि कोकालीको भिक्षु रहेछ। पहिलादेखि आएको यो संस्कार अहिलेसम्म पनि यो कोकालीको भिक्षुले भगवान बुद्धको शासनमा श्रमण भिक्षु भएर पनि यस्ता चाहिँ नक्कल गर्ने, फेसन गर्ने, आफूमा नभएको गुणहरूलाई पनि भएको झैँ गरेर अरूलाई झुक्याउने र गुण आफ्नो जीवनमा धारण गर्नुपर्ने, पालन गर्नुलाई पर्नेलाई चाहिँ अभ्यास नगरिकन धेरै त्यस्ता चाहिँ व्यक्तिहरू चाहिँ हिँडिन्छ भने उनीहरूले एक न एक दिन आफ्नो नै विनाश पार्दछ भनेर भगवान बुद्धले जातकको समाधान गरिदिनु भयो। यो जातक सुनेर कयौं भिक्षुहरूले चाहिँ धर्मचक्षु लाभ गरी लिए भन्ने यो विषयको एउटा चाहिँ सानो जातक मैले तपाईहरुलाई आज प्रस्तुत गरे। धेरै समय लिएन, आज मैले 1 घण्टा मात्र देशना गर्न खोजे हैन। 1 घण्टा पनि ठ्याक्कै पुगिसकेको छ। तपाईहरुले पनि केही यसबाट चाहिँ ज्ञान लिनुभयो होला कि हाम्रो समाजमा पनि कयौं यस्ता चाहिँ धर्ममा लागेका, कर्ममा लागेका व्यक्तिहरूले चाहिँ यो अज्ञानी उपासक उपासिका धेरै ठगिरहेको हुन्छ। मनै हैन ज्ञानी, मनै मार्गफल भएको जस्तो, मनै बुद्धिमान जस्तो, मनै सबै थोक भएको जस्तो गरेर चाहिँ यो चाहिँ अब पृथकजन भनौं न, अब उपासक उपासकलाई ठगिरहने त थुप्रो छन्। अब बुद्धकालीनमा त त्यस्तो छ भने अहिले हुँदैन, पछि पनि हुन्छ। अब बुद्धकालीनको समयमा भगवान बुद्ध साक्षात चाहिँ भइरहेको समयमा त यस्ता भिक्षुहरू थिए, यस्ता मान्छेहरू थिए भन्दाखेरि अब त्यो व्यापारी जस्तो त्यो मान्छेहरू त्यस्तो थियो। खाल ओढाएर चाहिँ आफ्नो स्वार्थ पूरा गर्नको निमित्त कस्ता कस्ता कार्यहरू गर्ने, अब त्यो घोडा मक्ख परेर खाल ओढेर चाहिँ गर्नेहरू थियो भन्दाखेरि अहिले पनि छ, पछि पनि हुन्छ। हरेक समाजमा हुन्छ, हरेक नगरमा हुन्छ, राष्ट्रमा हुन्छ, हरेक धर्ममा कर्ममा यस्ताहरूसँग चाहिँ हामी सजग भएर बस्न सकियो भने, त्यस्ताहरूको खाल हामीले चाहिँ खेल्न सकियो भने चाहिँ सक्यो। कतिन्जेल खाल ओढेर चाहिँ बसिरहने यो संसारमा पनि, हाम्रो नेपालमा पनि त्यस्ता चाहिँ हैन खाल ओढेर बस्नेहरू थुप्रै छ, हुन्छ पनि र भविष्यमा पनि हुन्छन्। किन त भन्दाखेरि नर्कमा त यति मान्छेहरू हुन्छन् रे, त्यहाँ त टम्म पुरै भरिभरा हुन्छ रे। किन त भन्दाखेरि पाप गर्ने मान्छेहरू यो संसारमा थुप्रो हुन्छ। यस्ता चाहिँ गडा भएर पनि चाहिँ सिंहको खाल ओढेर म त सिंह पो हुँ भनेर चाहिँ हिँड्नेहरू यो संसारमा थुप्रै छ। अनि कस्ता मान्छेहरू छन् भन्ने, गडाले सिंहको खाल ओढेर म सिंह हुँ भन्यो भन्दैमा होला भनेर चाहिँ बुद्धि विवेक प्रयोग नगरिकन हो है भनेर डर त्रास मानेर ती बसेका ती गाउँलेहरू जस्तै
होला भनेर श्रद्धा आस्था राखेर गौरव राखेर बस्ने उपासक उपासिकाहरू पनि त्यही गाउँलेहरू जस्तै हुन्। त्यसैले हामी त काश्यप पण्डित जस्तो हुनुपर्छ। यदि चाहिँ त्यो सियरले घाँसै खाएको छ भने त त्यो घाँस खाने सियरले त मान्छे खाँदैन हैन। यदि साँच्चैकै शेर होइन भने त केही रहस्य त छ। लाभ सत्कारको लागि मान्छेले चाहिँ खाल ओढ्छ कि नभएको खाललाई ओढेर मान्छेहरूलाई झुक्याएर मान्छेहरू पनि पण्डित भएन भने झुक्याउँछ, धेरै झुक्याउँछ। त्यसैले तपाईहरुको लागि जीवनमा कसैले पनि गडा भइकन पनि शेरको खाल ओढेर तपाईहरुको बाली नाली नोक्सान नगरोस्, तपाईको जीवनलाई चाहिँ डर त्रास नदेखाओस्, तपाईको जीवन चाहिँ काश्यप पण्डित जस्तो बोधिसत्व काश्यप पण्डितले जस्तो चाहिँ रहस्य थाहा पाउनको निमित्त प्रयत्न गरेर सबैलाई एकजुट पारेर आखिरमा समस्या समाधान गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यही टुङ्ग्याएँ। र अन्तमा आज पुण्यानुमोदन गर्नु अगाडि एउटा चाहिँ विभिन्न मैले चाहिँ यहाँ केही नामहरू चाहिँ साधु अनुमोदन गर्नु परेको छ है। आज मन्जु साक्य उपासिकाले एउटा नाम टिपाउनु भएको थियो, सरोज साक्य। उहाँ साक्यको चाहिँ आज पसल खोल्ने जुन शुभ कार्य छ त्यो कार्यको लागि सफलताको कामना गर्नुको निमित्त परित्राण गरिदिनु हुनुको निमित्त भनेर चाहिँ उहाँले चाहिँ गाबाल स्थित पूर्ण चन्दी निवासी सरोज साक्यको सुन चाँदी पसल सफलताको कामना गर्दै परित्राणको लागि 500 रुपियाँ सहयोग पनि गर्नुभएको छ। चापागाउँमा उहाँले चाहिँ सुन चाँदी पसल व्यवसाय गर्न लाग्नु भएको छ थप है। त्यसैले उहाँको लागि पनि मैले चाहिँ अनुमोदन गरेँ है। त्यस्तै गरी चाहिँ अब यहाँ चाहिँ अर्को पनि छ, हिजो एउटा चाहिँ मैले भन्न छुटेको थिएँ हैन। यहाँ चाहिँ हाम्रो मिना गुरुङजीले पठाउनु भएको थियो है। उहाँको सानी आमा हरि कुमारी गुरुङ बित्नु भएको 16 वर्ष भइसकेको रहेछ। उहाँ बित्नु भएका हरि कुमारी गुरुङज्यूको पुण्य र सुगति निर्वाण कामना गर्दै भोजन दान परित्राण पाठ भनेर चाहिँ उहाँले चाहिँ अनुरोध गर्नु भएको थियो हैन। र उहाँहरू परिवार चाहिँ श्रीमान भीम बहादुर गुरुङ र फ्यामिली धनी र मिना गुरुङ परिवारबाट चाहिँ यो कामना गर्नुभएको थियो। र उहाँहरूले चाहिँ 1550 रुपियाँ आर्थिक सहयोग पनि उहाँले प्रदान गर्नुभएको थियो हैन। अब हिजो एकजना हाम्रो उपासिका बिहारमा आउनुभएको थियो है। यो के भन्छ टाचल टङ्केश्वरबाट उपासिका तारा सिद्धि बजाचार्य परिवार हिजो चाहिँ बिहारमा आउनुभएको थियो है। उहाँ चाहिँ अब बिहारमा जानुहुने उपासिका नै हुनुहुँदो रहेछ, पुरानो उपासिका हुनुहुँदो रहेछ हैन। उहाँले पनि दिनदिनै धर्मदेशना सुन्नु हुँदो रहेछ है। धर्मदेशना सुनेर धेरै खुसी हुनुभएको पनि रहेछ। र हिजो चाहिँ भन्तेलाई भेटेर हैन एक बिहार पनि अब पाइला टेकौँ भनेर खुसीले हिजो आउनुभएको थियो। र उहाँहरूले चाहिँ भन्तेले निर्माण गर्न लागिरहेको यो मेडिटेसन सेन्टरको लागि भनेर चाहिँ 12,500 आर्थिक सहयोग पनि गरेर जानु भएको थियो। त्यसैले उहाँ तारा सिद्धि बजाचार्य ताहाचल टङ्केश्वर सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र यो पुण्यको प्रभावले उहाँहरूको जीवनमा सुख शान्ति पनि छाओस् भनेर पनि कामना गर्न चाहन्छु। र अन्तमा हामीले गरेको यो पुण्यलाई बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्तेलाई पनि यो पुण्य लाभ होस्। र श्रद्धेय गुरुवर स्याडो उपन्त विभक्ष भन्तेलाई पनि यो पुण्य लाभ भई उहाँको जीवन पनि सुगति निर्वाण प्राप्त होस्। र तपाईहरुको आफन्त इष्टमित्र जति पनि छन् उहाँहरूलाई पनि यो पुण्य लाभ होस्। र सम्पूर्ण सत्व प्राणीहरू मनुष्यहरू देवताहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित सुख होस् भनेर हामीले कामना गरेर अन्तमा पुण्यानुमोदन गरौँ। र अन्तिममा मैले एउटा अनुरोध गरेँ है। 300 भाग पुग्दाखेरि चाहिँ कसैले उपासकले पठाइरहनु भएको छ भिडियो क्लिप्सहरू 2-3 मिनेटको। तपाईहरुले पनि यो देशनाहरूको आफ्नो लागेको अनुभवलाई चाहिँ 2-3 मिनेट है, धेरै समय छैन, 1 हप्ता बाँकी छ हैन,
त्यो एक हप्ताभित्रमा तपाईँले चाहिँ यो क्लिप्सहरू बनाएर आफूलाई लागेको डेस्ना सुनेर लागेको पहिलाको 250 भागमा धेरैले पठाउनु भयो, धेरैलाई साधुवाद। यो पालि पनि तपाईँहरूले पठाएर सहयोग गरिदिनु होला भन्ने अनुरोधका साथ पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। सुखी निरोगी दीर्घायु होस्।